आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। योग दैनिक रूपमा हाम्रो जीवनको अभिन्न अंग हो, तर कतिपय अवस्थामा हामी योग गर्न भ्याउँदैनौँ या सक्दैनौँ या डराउँछौँ अथवा योगलाई अर्कै किसिमले लिन्छौँ। हामी छुट्टै ठाउँ चाहिन्छ योग गर्नको लागि, या हामी घर या अफिसबाट अलग जानुपर्छ भन्ने मान्यता छ। योग गर्नको लागि योग हाम्रो जीवनको दैनिकी बनाउनको लागि जहाँ छौँ त्यही अवस्थामा हामी योग गर्न सकिन्छ, जसले गर्दा हामी कामबाट केही बेर ब्रेक लिन्छौँ, त्यसपछि रिफ्रेस पनि हुन्छौँ। त्यसकारणले योगको लागि छुट्टै ठाउँको आवश्यकता पर्दैन। जहाँ छौँ अफिसको गार्डनमा, बाल्कनीमा या अफिस रुममै हामी योग अभ्यासहरू गर्न सक्छौँ। आज हामी अफिसमै बसेर गर्न सकिने योग या प्राणायाम गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको योग प्राणायामबाट। आफ्नो श्वासको लयमा ध्यान दिन्छौँ पहिला, त्यसपछि केही बेर प्राणायाम गर्छौँ अनि हामी हल्का व्यायाम र स्ट्रेचहरू सूक्ष्म व्यायाम गर्छौँ। आउनुहोस् सुरु गरौँ प्राणायामबाट। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। प्राणायामले हाम्रो शरीरमा प्राण शक्ति अर्थात् लाइफ फोर्स एनर्जी बढाउने काम गर्छ। जब जब हाम्रो शरीरमा लाइफ फोर्स एनर्जी प्राण शक्ति बढ्छ अनि ऊर्जाशील हुन्छ हाम्रो शरीर, हामीलाई काम गर्न मन लाग्छ, अल्छी आफै भागेर जान्छ, अल्छीपन हुँदैन। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोडिदिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोडिदिउँ। आज हामी प्राणायाममा हमिङ साउन्ड अर्थात् मौरी जस्तै आवाज निकालेर हामी सोर्स भोइस निकाल्छौँ, त्यसपछि हमिङ साउन्ड गर्छौँ। दुवै हात कानको ढक्कनमा राख्यौँ। हामीले प्रेस गर्दै छोड्दै गर्न सकिन्छ, अर्थात् प्रेस गरिराख्न पनि सकिन्छ अनि आफ्नो साउन्ड आफै सुन्छौँ। हमिङ साउन्ड गर्छौँ। ब्रिथ इन, रिलैक्स, रिलैक्स, विश्राम। बिस्तारै बिस्तारै आफ्नो श्वासको रिदममा ध्यान दिउँ। आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। हल्कासँग नेक र कुमको रोटेसन गर्छौँ हामी। कुमलाई माथि उचालौँ, छोडिदिउँ बाहिरतर्फ, माथि
and out, up, out, up, out, up, out, up, out, up, out, up, out. Feel the stretch and relax your shoulders. Up, out, up, out, up, out. फेरि माथितर्फ, back to front, up, back and front, back and front. कुमलाई पुरै श्वासको लयसँगै ब्रेथलाई सँगसँगै लैजान्छौँ हामी। ब्रेथले माइन्ड र बडीलाई जोड्ने काम गर्छ, कन्सियस चेतनालाई जोड्ने, कन्सियसनेस बडी एन्ड माइन्डको युनाइटेड फर्म नै योग हो। जब जब हामी सेन्टर हुन्छौँ, फोकस हुन्छौँ र प्रेजेन्ट मोमेन्टमा आउन थाल्छौँ, त्यति नै हाम्रो मन खुसी हुन्छ। श्वास भरौँ, हातलाई अगाडितर्फ, औँलालाई तल अनि माथि, तल अनि माथि, औँलालाई मात्रै तल माथि गरौँ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। औँलाहरूलाई, औँलामा पुरै स्टिफनेस आउँछ, हाम्रो उमेरसँगै स्टिफनेस बढ्दै जान्छ। राउन्ड राउन्ड, अलिकति राउन्ड, केही चिज समाते जस्तो राउन्ड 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 नाडीदेखिको बाहिरहेछौँ हामी। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै अगाडितर्फ पुरै मुट्ठी बनाऊ, टाइट टाइट, मेक अ फिस्ट, होल्ड योर ब्रेथ, ब्रीथ आउट, मेक अ फिस्ट, होल्ड योर ब्रेथ। फेरि हा गरेर बाहिर फालिदिन्छौँ। रिल्याक्स, रिलिज। हत्केला उत्तानो अनि कुमसम्म, उत्तानो कुमसम्म, कोइना जोडिदिउँ, पुरै चेस्टलाई एक्सपान्ड। फेरि अगाडि ल्याउँछौँ, पुरै एक्सपान्सन, छातीलाई पुरै एक्सपान्सन, अगाडि ल्याउँछौँ, कोइना जोडिदिन्छौँ, एक्सपान्ड योर चेस्ट। पछाडितर्फ श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। स्माइल एन्ड डु इट, स्माइल एन्ड डु इट। कन्टिन्यू। कुमको पाता पछाडि पुरै खिचाव छ, अगाडितर्फ लैजाउँ, माथि अनि घुमाइदिउँ, फेरि अगाडितर्फ अनि घुमाइदिउँ, फेरि अगाडि अनि घुमाइदिउँ। अप एन्ड डाउन, अप एन्ड डाउन, एन्ड डाउन। रिल्याक्स, रिलिज। दुवै हातलाई अगाडितर्फ, औँलालाई मुट्ठी बनाउँछौँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। कन्टिन्यू। हातलाई बटक पुरा चेयरमा छ, सजिलोसँग बसेको छौँ हामी। हातलाई पुरै छोडिदिन्छौँ, श्वास लिन्छौँ, श्वास छोड्दा बाहिरतर्फ। अब साइडमा 1 and 2 1 and 2। कन्टिन्यू। अगाडि ल्याउँछौँ, त्यसपछि छोडिदिन्छौँ। यो व्यायामले पुरै हाम्रो हातको औँलाहरू, त्यसपछि कुइनाको व्यायाम, काँधको व्यायाम हुन्छ। याद गरौँ, याद गरौँ। क्रस गर्छौँ हातलाई, जसको सोल्डर ब्लेडमा पेन हुन्छ, बसेर धेरै झुकेर काम गरेर उहाँलाई यो व्यायामले तुरुन्तै हल्का गर्छ सोल्डर ब्लेडलाई। हाम्रो सोल्डर ब्लेड अर्थात् यो कुमको पाता पछाडि दुख्ने
धेरैलाई यो समस्या हुन्छ। जो बसेर काम गर्नुहुन्छ, झुकेर काम गर्नुहुन्छ, अर्थात् व्यायाम रेगुलर छैन, उहाँलाई यो गर्न जरुरी छ र तुरुन्तै रिलिफ हुन्छ। हातलाई प्रेस गरौँ नमस्कार मुद्रामा। कुइनाहरू सिधा छ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै हातलाई माथि लैजाउँ, एक अर्कामा लक गर्छौँ। श्वास भरौँ, छोडिदिउँ। फेरि अपोजिटमा लक गरौँ, श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। अझै माथि। ब्रिथ इन एन्ड ब्रिथ आउट, ब्रिथ इन एन्ड ब्रिथ आउट। कम्मरमा पुरै खिचाव छ। हातलाई माथि तन्काउँदा हामी सिधा बसेको छौँ। श्वास भरौँ, छोडिदिउँ एन्ड रिल्याक्स। जहाँ छौँ चेयरमा हातले हामी अफिसमै या घरमै बसेर गर्ने योगहरू स्ट्रेचहरू गरिराखेको छौँ। चेयरमा समातौँ, श्वास भरौँ, अप। चेस्टलाई पनि माथितर्फ, छातीलाई माथितर्फ श्वास भर्छौँ। भर्दा अझै माथि, श्वास छोड्दा रिल्याक्स। फेरि श्वास भरौँ, रिल्याक्स। श्वास भरौँ, छोड्दा रिल्याक्स। पछाडितर्फ हातले पछाडि समात्छौँ चेयरमा। पुरै तन्काइदिउँ हातलाई। अगाडितर्फ खुट्टा पनि पछाडि गएको छ। श्वास भरौँ, कम्मरदेखि अगाडितर्फ लुक अप एन्ड रिल्याक्स। फेरि श्वास भरौँ, श्वास छोड्दै छोड्दै कम्मरदेखि अगाडितर्फ अनि दृष्टि माथि, रिल्याक्स। फेरि श्वास भरौँ, कम्मरदेखि अगाडितर्फ, कम्मरमा पुरै खिचाव छ। हातले प्रेस गरेको छ चेयरलाई, आफूतर्फ तानिरहेछ। लुक अप एन्ड रिल्याक्स। हाम्रो ढाडमा तुरुन्तै रिलिफ हुन्छ। श्वास भरौँ, अगाडि गर्दनमा रिलिफ, रिल्याक्स। फेरि लुक अप एन्ड रिल्याक्स। बिचमा आउँ, लुक अप, माथितर्फ दृष्टि एन्ड रिल्याक्स। यही क्रमलाई केही बेर दोहोऱ्याउँछौँ हामी। श्वास भरौँ, लुक अप एन्ड रिल्याक्स। बिहान या साँझमा या दिउँसो हामी कुनै पनि बेलामा यो स्ट्रेचहरू गर्न सकिन्छ ताकि हाम्रो शरीरमा पुरै लचकता आउँछ, फ्लेक्सिबिलिटी। रिल्याक्स। पाखुरामा तन्काइ छ, ढाडको तल्लो भागमा, लोवर ब्याकमा तन्काइ छ। श्वास भरौँ, रिल्याक्स, रिलिज। हातहरूलाई सिधै अगाडि घुँडामाथि। श्वास भरौँ, टाइट टाइट घुँडालाई लक गरिदिउँ, कम्मरलाई। श्वास भरौँ, छोड्दै विश्राम। फेरि श्वास भरौँ, एल्बोको साइडमा लक गरिदिन्छौँ पुरै, रिल्याक्स। श्वास भरौँ, रिल्याक्स। तुरुन्तै रिलिफ हुन्छ, रिल्याक्स। रिल्याक्स। लामो श्वास लिऊ, बिस्तारै छोड्यौँ। धेरै बेरसम्म हामी जब चेयरमा बसेर अफिसमा बसेर काम गर्छौँ, कहीँ हावा आउने ठाउँमा बाहिर निस्केर चेयर राखेर यो व्यायाम गर्न सकिन्छ। अर्थात् रुमको झ्यालहरू खोलिदिएर हावा क्रस हुने गरी हामी यो व्यायाम गर्न सक्छौँ। श्वास भरौँ, बिस्तारै पछाडि, श्वास छोड्दै छोड्दै
गर्दनलाई सिधा। अब नेक रोटेसन गरिदिन्छौँ। श्वास लिँदै लिँदै दाहिनेबाट पछाडि, श्वास छोड्दै छोड्दै देब्रेबाट अगाडि। श्वास भरौँ, दाहिनेबाट पछाडि। अब अगाडि आएपछि श्वास भरौँ, भर्दै भर्दै देब्रेबाट पछाडि, लेफ्ट टु राइट। श्वास छोड्दै दाहिनेबाट अगाडि। एक राउन्ड अझै, श्वास भरौँ, सिउँ छातीमा आएपछि आफै माथि उठ्छौँ। रिल्याक्स, रिल्याक्स your shoulders, your palm relax, your hand relax, your whole body relax. पुरा शरीरलाई हल्का छोडिदेऊ। खुट्टाहरूलाई, हातहरूलाई, निधारलाई बिस्तारै बिस्तारै छोरी औँला बुढी औँला जोडेर आँखी भुउँलाई मसाज गर्छौँ हल्का। नाकको साइडमा अनि गालाको हड्डीमा। फेसमा पुरै मसाज गर्छौँ ताकि फेसमा लचकता आओस्। फेसको मसलहरू रिएक्टिभेट हुन्छ। गालाको हड्डीमा एन्ड रिल्याक्स। बिस्तारै हामी महामुद्रामा हात राख्छौँ। श्वास भरौँ, छोडिदेऊ। यति सामान्य स्ट्रेचहरूले पनि हामीलाई मेडिटेटिभ बनाउँछ। मेडिटेसन गर्नलाई जबरजस्ती गर्दैनौँ हामी। आफै हाम्रो शरीर जब स्ट्रेच गर्छौँ, शरीरमा केही व्यायाम गर्छौँ, हाम्रो मन आफै शान्त हुन्छ। शरीर जब विश्राम पुग्छ, रिल्याक्स हुन्छ, मन आफै शान्त हुन्छ। जब मन शान्त हुन्छ, आफै हामीलाई ध्यानस्थ अवस्थामा पुग्न मद्दत हुन्छ। सामान्य श्वासभित्र बिस्तारै छोड्देऊ। जे आवाज आउँछन् आउन दिउँ। कुनै पनि आवाज हामीलाई डिस्टर्ब गरिराखेको छैन। विश्राम गरौँ। नेगेटिभ अनि पोजिटिभ थट्स, सकारात्मक र नकारात्मक विचार, राम्रो नराम्रो विचार आउँछन् जान्छन्, आउन र जान दिउँ। शरीरको पुरा भार आफू बसेको चेयरमा छोडिदिउँ। खुट्टाहरूलाई हल्का छोडौँ, हातलाई हल्का छोडौँ। रिल्याक्स। विश्राम। अनुहारलाई हल्का छोडिदेऊ। श्वासको लयमा ध्यान देऊ।
बिस्तारै बिस्तारै आफ्नो समय लिँदै जब मन लाग्छ आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, जो योगको लागि छुट्टै समय निकाल्न सक्नुहुन्न र व्यस्त हुनुहुन्छ, व्यस्त जीवनशैलीको बावजुद हामी योगका केही अभ्यासहरू गर्छौँ। हाम्रो शरीरलाई स्फूर्ति प्रदान गर्छ, स्वस्थ राख्न मद्दत गर्छ। जब जब हामी श्वासको अभ्यास गर्छौँ, हाम्रो मन विस्तारित हुन्छ। जब हामी शरीरको लागि केही काम गर्छौँ, व्यायाम गर्छौँ, शरीरको स्तरमा व्यायामले काम गर्छ अनि मनको स्तरमा मनमा शान्ति मिल्छ। जब मनमा शान्ति मिल्छ अनि हामी वर्तमान क्षणमा बाँच्न थाल्छौँ र वर्तमान क्षणमा बाँच्न थालेपछि आफै खुसी हामीमा आउँछ। खुसी हामीभित्रै छ, यसलाई खोज्न बाहिर जानु पर्दैन। त्यसकारण योग ध्यान प्राणायामलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाऊ। चाहे हामी जहाँसुकै हौँ, केही क्षण हामी 5 मिनट 7 मिनट 10 मिनट भ्याउँदै नभ्याउने मान्छेले सकेसम्म दिनको 1 घन्टा या 45 मिनट योगको लागि समय छुट्याउँ। त्यति नभ्याउने मान्छेले 5-7 मिनट 10 मिनट मात्रै भए पनि हामी साइलेन्समा बस्ने र केही स्ट्रेचहरू गर्ने गरौँ। त्यसले गर्दा हामीलाई हाम्रो शरीरलाई मनलाई शान्त रहन मद्दत गर्छ, शरीरलाई स्वस्थ रहन मद्दत गर्छ। हस्त दर्शकवृन्द, आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।